पनि हो, यसले धेरै अर्थ पनि बोकेको छ र अहिले यो बागमती अलि दूषित बनेको छ र हामीले विगतमा यसलाई जीवन निर्वाहको एउटा साधन बनाएका थियौँ, त्यो चाहिँ अहिले भत्किएर गएको छ। यद्यपि हिजो माछा मारेर जीवन निर्वाह गर्न सक्ने अवस्था थियो, 50 सालभन्दा अगाडि करोडौँको माछा व्यापार हुन्थ्यो यही नदीको किनारमा, अहिले मकै बाली हुन्छ। अब अलिकति व्यावसायिक खेती प्रणालीतिर लाग्यौँ भने अरू धेरै नगदे बालीहरू पनि लिन सकिन्छ र यसलाई यो बागमती नदी हामीले अलिक पानीको अलिक ठुलो पहाड हेर्न जानु पऱ्यो भने कि त नारायणी पुग्नुपर्छ कि त कोशी पुग्नुपर्छ। अब निकट भविष्यमा बागमतीको बहाव पनि अलिक ठुलो बन्दैछ। दुईवटा कारण, पहिलो कारण बागमती नदीमा 51 करोड लिटर पानी अब 3-4 वर्षभित्रमा काठमाडौँमा प्रवेश गर्छ विभिन्न नदीहरूबाट। पहिलो नदी मेलम्चीबाट आउँछ 17,000, त्यसपछि 34,000 लिटर, बागमतीमा आउँदाखेरि 51 करोड लिटर पानी आउँदाखेरि यसको बहाव स्वाभाविक रूपले बढ्छ। अर्को पनि दुई नम्बर प्रदेशको मध्य क्षेत्र हो यो मध्य क्षेत्रमा रहेकोले यता कोशीसम्म लिएर जाने, यता पर्सासम्म लिएर जाने यो सिँचाइ गर्नको निम्ति एउटा नयाँ अवधारणा आएको छ। त्यो भनेको सुनकोशीबाट मरिनसम्म छेडेर ल्याउने सुनकोशी डाइभर्सनको कुरा पनि चलेको छ। यदि यो दुईवटा चिज भयो भने बागमती नदी हामीले जुन अहिले देखिरहेका छौँ त्योभन्दा धेरै ठुलो पानीको बहाव यहाँ आउँछ र यसले नयाँ जीवन चाहिँ प्राप्त गर्छ। त्यसैले यो नदीको बारेमा उपयोग गर्ने, यो नदीलाई हामीले आफ्नो जीवनको, व्यवसायको, बजारको एउटा माध्यम बनाउने भन्ने उद्देश्यका साथ यो साझेदारी निर्वाचन साझेदारी कार्यक्रम अन्तर्गत जम्मा 20 लाख रुपियाँ हामीले चाहिँ यहाँ छुट्ट्यायौँ। त्यो छुट्ट्याए अनुसार अब यो कसरी चलाउने त भन्दा यो समुदायमा आधारित, समुदायमा मात्रै होइन नयाँ कम्पनी पनि चाहिन्छ, यसलाई अलि व्यावसायिक रूप दिनको निम्ति नयाँ कम्पनी पनि चाहिन्छ। कम्पनीको प्रारम्भिक कामको निम्ति हाम्रो यहाँ हुनुहुन्छ, हाम्रो यहाँ सुरेन्द्र पाठकजी आउनु भएको छ, मिलन पाठकजी आउनु भएको छ, यहाँ गौतम खड्काजी हुनुहुन्छ, उहाँहरू साथीहरू बसेर यसलाई अलिकति व्यावसायिक रूप धारण गरेर समुदायमा आधार, समुदाय र प्राइभेट क्षेत्र दुइटै मिलेर अनि त्यसपछि गाउँपालिका पनि सरकार पनि मिलेर यसलाई यो बागमतीको बहुउपयोग गर्नको निम्ति के गर्न सकिन्छ भन्ने विषयमा यो पहिलो चरणमा हामीले आज यो बोटको परीक्षण गरेका छौँ। यसले अलिकति बाटो बनाएर माथि राईगाउँसम्म लिएर जान सक्यौँ भने त्यहाँ अलि राम्रो गरी सिँचाइको सुविधा पनि दिन सक्यौँ, अलि राम्रो गरी उत्पादन बढाउन सक्यौँ, लोकल चिजहरूलाई चाहिँ उत्पादन गरेर बढाउन सक्यौँ भने त्यहाँ भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गर्ने, यहाँबाट पर्यटन आन्तरिक पर्यटकको रूपमा त्यहाँसम्म जाने र त्यहाँ साना साना होटलहरू व्यवसाय गर्ने, राम्रा सफा सुग्घर बनेका चटक्क परेका होटलहरू भयो भने त्यसले एउटा नयाँ आय आर्जन चाहिँ थप्छ र जीवनलाई चाहिँ सहज ढङ्गले चलाउन सकिन्छ र यो नयाँ कार्यक्रम पनि हुन्छ भन्ने उद्देश्यका साथ यो चाहिँ सञ्चालनमा आएको छ। यसलाई हामीले समृद्ध गर्नु छ, यसलाई अरू राम्रो गरी सञ्चालन गर्नुपर्नेछ। आज हामीले पहिलो पटक परीक्षण गरेका छौँ, यो परीक्षणलाई सफल बनाउनको निम्ति धेरै काम गर्न बाँकी छ। अब यो लगातार यो काम गाउँ विकास समिति गाउँपालिकाको अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँले नै यसको नेतृत्व गर्नुहुन्छ अनि त्यसपछि यहाँ दुवैतर्फ यहाँ 4 जिल्लाको सङ्गम पनि हो, रौतहट पनि छ अनि मकवानपुर, सिन्धुली र सर्लाही, यो 4 जिल्लाका समुदायमा आधारित भएर यो कार्यक्रमलाई सफल बनाउनको निम्ति यहाँहरू लाग्नुहुनेछ र त्यसमा हामीले मकवानपुरको तर्फबाट यो बागमतीबाट पुग्ने चाहिँ यहीँ अलि माथिल्लोपट्टि गइसकेपछि हामी मकवानपुरतिर लाग्छौँ, यहाँ उता पारिपट्टि सिन्धुली छ, वारिपट्टि मकवानपुर छ, हामी अहिले रौतहटमा छौँ, पारिपट्टि सर्लाही छ। यो 4 जिल्लालाई, जिल्लाका सबै मान्छे बसेर हामीले यसलाई व्यावसायिक प्रयोजनको निम्ति केही गर्न सकौँ र यो एउटा सफल कार्यक्रमको रूपमा अगाडि बढाउन सकौँ र यसको निम्ति अहिले भर्खरै मात्रै त 20 लाख मात्रै छ, यो 20 लाखबाट अरू धेरै खर्च पनि यहाँ भएको छ, साथीहरूले गर्नुभएको छ, त्यसको निम्ति म सबै साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु र अब यहाँहरू निराश हुनु पर्दैन, अब यसलाई अरू कसरी गर्न सकिन्छ राम्रो गरी अगाडि बढौँ र यसले एउटा व्यवसाय गर्नको निम्ति पनि, समुदायको आय आर्जन बढाउनको निम्ति र बागमतीको एउटा सभ्यता हो, यो सभ्यतालाई बचाउनको निम्ति पनि एउटा राम्रो काम गर्नेछ भन्ने विश्वास प्रकट गर्न चाहन्छु।